ऊ जाँदा घाम निकै माथि आइसकेको थियो। उसले बार्दलीबाट सुदूरपूर्वको आकाश हेर्यो। वैशाख महिनाको आकाश धुम्म थियो, चारैतिर सन्नाटा फैलिएको थियो। बसन्तको बिहान पनि कस्तो उदेक लाग्दो। उसले मनमनै सोच्दै चुरोट सल्कायो। चुरोटको धुवाँ गोलो आकार लहराउँदै आकाशियो। उसले धुवाको पर्दाले छेलिएको क्षतिज हेर्यो। हेर्दा हेर्दै हिजो मात्र बिताएका रमाइला क्षणको सम्झना आयो उसलाई। ती क्षण सम्झिँदा पनि भित्रभित्री काउकुती लागेर आयो। 3 दिन पहिले अफिसको काम छ भनेर बाहिरिएको थियो। अफिसको काम त बहाना मात्र थियो। ऊ यसरी नै गर्लफ्रेन्ड च्यापेर रिसोर्टतिर लाग्थ्यो र मस्तारामको जिन्दगी बिताउँथ्यो। अह नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला काँसुली युट्युब च्यानल हामीलाई हेर्दै हुनुहुन्छ। काँसुली युट्युब च्यानलमा आजदेखि नयाँ श्रृङ्खला सुरु भएको छ, कथा वाचन। कथा वाचनमा आज रहेको छ विष्णु भण्डारीको कथा लिएर आएको छु मैले, चर्किएको घर। चर्किएको घरको आजको श्रृङ्खला सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। बाँकी अंश कथाको यसरी सुरु हुन्छ। तिन दिन बिताएर हिजो मात्र घर आएको। घर आउँदा स्वास्नीले मुस्कुराउँदै स्वागत गरे। स्वास्नी खुट्टा भाँचिएर थला परेकी थिए, तर पनि हर्षित हुँदै बैशाखीको सहाराले उठी। सकी नसकी कान्छीसँगै मिलेर खाना बनाई, श्रीमानसँगै बसेर खाना खाई। लोग्नेको आगमनमा ऊ चञ्चल र रोमाञ्चित भएकी थिए, तर लोग्नेको अवस्था भने त्यस्तो थिएन। स्वास्नीलाई देख्दै निराश भएको थियो। उसको नागरिकताको नाम कृष्णहरि थियो। स्वास्नीले भने मायाले क्रिस भनेर सम्बोधन गर्थे। मोटो र धुलधुले शरीर, त्यसमा पनि भाँचिएको खुट्टा। कृष्णहरिले आफ्नै प्रेमिकासँग स्वास्नीलाई दाज्यो र नाक खुम्च्यायो। ऊ मोटी मात्र होइन, कृष्णहरिभन्दा अग्ली र उमेरले जेठी पनि थिए। ऊ मोटी र जेठी भए पनि नराम्री भन्न मिल्ने खालकी भने थिएन। तर कृष्णहरिलाई लाग्थ्यो कहाँ परिजस्ती गर्लफ्रेन्ड, कहाँ यो ढेब्रे। तैपनि कृष्णहरूले सुत्ने बेलामा भनेको थियो, यो संसारमा तिमी जत्तिकको प्यारो वस्तु अरू छैन प्रिय। उसले यसो भन्दा स्वास्नी मुस्कुराएकी थिए। स्वास्नी केही बेर नबोली बसी। उसले फेरि पनि यस्तै कुरा गरेपछि भने उनले लोग्नेको अनुहारमा हेर्दै भनेकी थिए, भो भो चेपारे घस्नु पर्दैन, लोग्ने मान्छेको के भरोसा। हुन त उसले स्वास्नीलाई यसै गरी फुर्क्याउँथ्यो सधैँ, यसै गरी चेपारो घस्थ्यो र प्रेमिकासँग मस्ती मार्थ्यो। तर यसपल्ट भने अलि बढी नै माया गरेको स्वाङ गर्दै थियो। अर्को बिहान ऊ बिउजिँदा स्वास्नी अर्कोतिर फर्किएर सुतेकी थिए। त्यतिखेर सधैँ उठिसक्थे, कान्छीलाई चिया बनाउन लगाउँथे र लोग्नेसँगै नारिएर चिया सकाउँथे। मिठा मिठा कुरा गर्थे र रमाउँथे, तर आज उठाउँदा पनि उठिन, बरु अझै कुनातिर डेपिएर सुती। उसले मनमनै सोच्यो, साँझ खाना खाएर सुत्दा त ठिकै थिए, के भएछ यो डेब्रीलाई। त्यसपछि ऊ बार्दलीमा निस्क्यो। चुरोट सल्काएर विगततिर विचारण गर्न लाग्यो। विवाह गर्दा नै मोटी थियो। उतिखेर यही आइमाई कृष्णहरिलाई परिजस्तै सुन्दर लागेकी थिए। सुन्दरता शरीरको मोटाई र उचाइमा होइन, व्यवहारमा पो झल्किन्छ, उसले यस्तै सोचेको थियो उतिखेर। फेरि मोटी भए पनि सुन्दरतामा कुनै कमी थिएन। गोरु अनुहारमा वैशालुमा एउटै कक्षा र स्वतन्त्र परिवेश। केही दिनमै ऊ त्यो केटीसँग नजिकिएको थियो, सँगै क्यान्टिनमा बसेर चिया खाएका थिए, सँगै घुमेको थियो र सँगै सिनेमा हलमा गएको थियो। अझ सहरको सम्पन्न बाउकी एक्लै सन्तान, यो रहस्य थाहा पाएपछि त ऊ पागल जस्तै उसको पछि लागेको थियो। देवीलाई जस्तै दिनरात उसकै पूजा गर्न थालेको थियो, नभन्दै उसको पूजाबाट देवी खुसी भइन्। स्वास्नी मात्र होइन, अकुत दाइजो पनि हात पार्न सफल भयो। तर समयक्रममा आज त्यही आइमै उसलाई डेब्री लाग्न थालेकी थिए। शनिबारको दिन ब्रेकफास्ट अलि ढिलै हुन्थ्यो, स्वास्नीका कारण आज झनै ढिला भएको थियो। पहिले त ऊ सन्चो छैन भन्दै उठ्न मानिन, तर कान्छीले कर गरेपछि ऊ बिस्तारै उठी र बैशाखीको सहारले शौचालय छिरे। उसका आँखा डेल सुनिएका थिए, रातभर रोएको जस्तो अनुहार फुङ्ग उडेको थियो, आँखा राता र निन्यौरा थिए। निराश अनुहारमा उदासी छाएको थियो। नास्तामा जुस र कफी बाहेक केही लिन उसले। कृष्णहरिले नास्ता खाएपछि पत्रिका पढ्न थाल्यो। बिचबिचमा उसलाई पनि पढ्दै थियो, कतै मेरो राम कहानी त थाहा पाइन यसले, उसलाई शङ्काले गाँच्दै थियो। मनमा अनेक तर्कना आए, अन्तिममा हिजो साँझसम्म थाहा नपाएकी कसरी नै थाहा पाइ होले र, यही सोचेर ढुक्क भयो। खाना तयार गर्दै थिए कान्छी।
कान्छी पहिले कृष्णहरिको ससुरालीमा बस्थे र घरको काम गर्थे। पछि छोरीलाई हात सारो होस् भनेर बाबुआमाले यता पठाइदिएका थिए। उसले बिहान बेलुका घरको काम गर्थे, दिउँसो पढ्न जान्थे। भान्सामा पाकेको मिष्ठान्नको बासना बेडरुमसम्म आउँदै थियो। मिष्ठान्नको बासनाले हो कि कान्छीको आकर्षणले हो, ऊ घरिघरि भान्सामा जान्थ्यो। सहयोग गर्ने न्यु पार्दै कान्छीको भर्खरै फक्राउँदै गरेको जवानीलाई अङ्गालमा कस्थ्यो र फेरि कोठामा आउँथ्यो। सस्नी ठुसिएर बसेकी थिए, ऊ बोलेकी थिएन। कृष्णहरि उसँगै बसेर उसको घुङ्रिएको कपाल केलाउँदै भन्यो, किन नबोलेको, के भयो मेरो प्रियालाई, भन न मेरी सानो, सन्चो भएन कि? ऊ बोलिन। उसले केही बेर यस्तै अर्थन वर्थका एकतर्फी सम्वाद गर्यो। सुन्तलाका केस्रा जस्तै ओठमा मुई खायो र फेरि भन्यो, तिमी नबोल्दा मलाई संसारै नरमाइलो लाग्छ प्रिया, बोल न। अब भने त्यो आइमाईले आफ्नो टाउको कृष्णहरितिर फर्काई र सुहिनीले झैँ हेर्दै भने, यो संसारमा म जतिको प्यार वस्तुहरू छैन, होइन तिमीले भन्न खोजेको यही होइन? बाफ्रे कस्ता डरलाग्दा आँखा, कस्तो हान्ने गोरुलाई झैँ हेरे कि, निश्चय पनि मेरो कृष्णलीला थाहा पाए यसले। कृष्णहरूले मनमा नै सोच्यो। ऊ एकपटक भित्रभित्रै काम्यो स्वास्नीको डरलाग्दो हेराइले। ऊ यति कमजोर र त्रसित भयो कि पहिले त बोल्नै सकेन। केही समय यसरी नै बित्यो। अन्तिममा उसले डराउँदै भन्यो, हो प्रिय। वाक्य टुङ्ग्याउन नपाउँदै ऊ हुत्तिएर पर पुग्यो। भुइँचालो कान्छी चेच्याउँदै भर्याङतिर भागे। कृष्णहरि पनि कान्छीलाई पछ्याउँदै एकै झड्कामा बाहिर निस्कियो। अपाङ्ग स्वास्नीले ऊ भाग्दै गर्दा चिच्याएर सहयोगको याचना गरे, तर उसको आवाज न लोग्नेले सुन्यो न कान्छीले। केही सेकेन्डमै घरका छाना खस्न लागे। हेर्दा हेर्दै उसको घर माटो ढुङ्गोको थुप्रोमा परिणत भयो। दिदी, खै दिदी, कान्छी चिच्याई। उसको त्रासदीपूर्ण आवाजले बल्ल उसलाई आफ्नै स्वास्नीको सम्झना आयो। ऊ तेतिन्जेल घरको खण्डहरमा पुगिसकेकी थिइन्। सबैतिर हाहाकार मचियो। एकैछिन ऊ बस्ने टोल खण्डहर बनेको थियो। एक मिनटको धक्काले ऊ फेरि एक्लो र असहाय बनेको थियो। विगत सम्झदा उसका आँखा रसाए। ऊ भग्नाशेषमा घोप्टिएर कुहाँ कुहाँ रोयो। त्यही डेब्रीले उसलाई राजधानीको बासिन्दा बनाएकी थिए। उसैको पर्यन्तले ऊ नाम चलेको बैङ्कको अफिसर भएको थियो। उसैको सम्पत्तिमा मोज गरेको थियो र ब्याचलर पढ्दै गरेकी चनमतेलाई गर्लफ्रेन्ड बनाएको थियो। उसलाई ससुराली, साथीभाइ र छिमेकीले सान्त्वना दिए। छोरीलाई भग्नावशेषमै छोडेर जयनारायणलाई साँझ घरमा लगेर राखे। तेस्रो दिन बल्ल उद्धार टोली आयो र भग्नावशेष पन्छाउन लाग्यो। यी तिन दिन कृष्णहरिका लागि 3 वर्ष जस्तै भए। बिचबिचमा प्रेमिका आउँथे र नआत्ती भन्थे, किन निराश हुनुभएको, म छु नि, उसले ढाडस दिँदै भनेको थिए। हुन पनि भूकम्प आएर राम्रै भएको थियो। उसलाई घर भत्किए पनि जग्गा र बैङ्क ब्यालेन्स छँदै थियो। ससुरालीले दिएको महाराजगञ्जको घडेरी सुन जस्तै बहुमूल्य थियो। त्यही घडेरी बेचे पनि भव्य महल ठडाउन सकिन्थ्यो। प्रेमिकाको मोडलको जस्तो सक्कल पारेको शरीर र सम्पत्ति सम्झदा उसको मन बौरिएर आयो। उसले भूकम्प गएको अर्को दिनबाटै नयाँ सपना देख्न थाल्यो। उसले भत्किएको घरलाई पुननिर्माण गर्नेछ, गर्लफ्रेन्डलाई नयाँ घरमा भित्र्याउनेछ। आखिर एक दिन स्वास्नीसँग डिभोर्स त गर्नै थियो, उसले यस्तै सोच्दै थियो। अकस्मात आएको हल्लाले उसको तान्द्र भङ्ग भयो। छिमेकी आफन्त र उद्धारकर्ताहरू भित्रबाट आवाज आयो, मान्छे जिउँदैछ भन्दै चिच्याउँदै थिए। हेर्दा हेर्दै छिमेकी र आफन्तहरूको भिड लाग्यो। नभन्दै 5 घन्टाको प्रयत्नपछि भग्नावशेषबाट उसकी स्वास्नीको जिउँदै उद्धार भयो। यो देखेर सबै खुसीले पागल जस्तै चिच्याए। कृष्णहरिकी प्रेमिका भने कालो अनुहार लगाउँदै बाहिरी। कृष्णहरिकी स्वास्नीलाई अस्पताल भर्ना गरियो। ऊ केही दिनमै पूर्ववत अवस्थामा आई। उसलाई खासै ठुलो चोट लागेको थिएन। भूकम्पले हुत्याउँदा ऊ भर्याङतिर लडेकी थिए। 3 दिनसम्मको भोक र प्यासले असामान्य अस्वस्थता पुगे पनि ऊ बाँचे। धेरैले भगवान्को लीला भने, कसैले लोग्नेको मायाले ऊ बाँच्न सकी भने, तर धेरै जसोले बाबुआमाका आँसु पुछ्न ऊ बाँचेकी हो भने। उसलाई केही दिनको उपचारपछि विश्वास गर्दै थियो। अस्पताल आफन्तको भिड लागेको थियो। अचम्म त यो बीच लोग्नेसँग एकपटक पनि बोलेकी थिएन। ऊ सबैजसो समय टोलाएर बस्थे। यस्तो भवितव्यमा पनि लोग्नेसँग किन नबोलेकी होली? आफन्तका बिचमा खासखुस नचलेको होइन, तर यसको रहस्य ऊ बाहेक कसैलाई पनि थाहा थिएन। घर जाने दिन भने ऊ प्रफुल्ल देखिन्। सायद आफू जन्मे हुर्केको घर जान पाउँदा उसलाई खुसी फर्किएको होला। सबैले उसको उज्यालो मुख देख्दा
यस्तै सोचे। गाडी चढेपछि उसले आफ्नो लोग्नेलाई नजिक डाकी के हुँदैछ भनेर सबैजना झिरिप्प जम्मा भए। उसले एकपटक सबैजनालाई हेरेर गम्भीर हुँदै लोग्नेलाई भन्यो, ल भाइ कृष्ण हरिजी, म त बाबाको घर जाने भएँ, तपाईँ पनि आफ्नो घर जानुहोला। आफ्नो घर जानुहोला रे, कृष्ण हरिले स्वास्नीको भनाइ नबुझेर उही वाक्य दोहोऱ्याए। अरूहरू पनि उसको भनाइको तात्तम्य बुझ्न नसकेर हैरान भए। ऊ वाल्ल परेर हेरेको हेरी भयो। केही समयको मौनता तोड्दै उसकी स्वास्नीले फेरि भने, म मान्छेसँग मात्र प्रेम गर्छु कृष्ण हरिजी। अनि के म मान्छे पनि रहिन? तपाईँभित्र मान्छे होइन, शैतानले बास गरेको रहेछ कृष्णजी। उसले घरकी स्वास्नीलाई होइन अरू कसैलाई प्रेम गर्छ, अरू कसैलाई प्रेम गर्छ। कृष्ण हरि रातो पिरो हुँदै भगभग आयो, हो कृष्ण हरिजी, भूकम्पको रात तपाईँको फोनमा गरिएको च्याट हेर्नुहोला, तपाईँको मोबाइलमा त्यो संवाद अझै पनि सुरक्षित हुनुपर्छ, अनि 3 दिन रिसोर्टमा बिताउँदाका तस्विर पनि अझै सुरक्षित होला। उसले लोग्नेको अनुहारमा हेर्दै भने, मानौ उसले लोग्नेको होइन चोरको अनुहार हेर्दैछ। भूकम्पको रात म तिमीसँगको बिछोडले अर्धचेत थिएँ, कोसँग गरेको संवाद हेरौँ मैले, कृष्णहरूले सकभर आफूलाई इमान्दार देखाउने प्रयत्न गर्दै भन्यो। बाहिर त ऊ ठिकै देखिन्थ्यो, भित्र भने उसको सर्वाङ्ग चिसो भएको थियो। नजिकै आउँदै गरेको भयङ्कर त्रासदीको आशंकाले ऊ यसरी गल्दै गएको थियो कि बोल्न पनि कठिन हुँदै थियो। मेरो जीवनमा भूकम्प 11 गते राति 11:56 जाँदा भएको थियो कृष्ण हरिजी। स्वास्नीले फेरि अर्को झटारो भने, 11 गते त्यो पनि राति? तिमी होसमा त छौ? कृष्ण हरिले अलि ठाडो आवाजमा प्रतिवाद गर्न खोज्यो, तर त्यो आवाज त्यति कमजोर प्रतीत हुँदै गयो कि मान्छे सन्नाटा तुरन्तै गायब भयो। यसको ठाउँमा उसकी स्वास्नीको आवाज झनै बलशाली भयो। हुन त ऊ सुस्त सुस्त बोल्दै थिए, तर उसका प्रत्येक शब्द बम जस्तै भयङ्कर आवाजमा पड्किँदै थिए। म पूर्ण होसमा छु, उसले कृष्ण हरिलाई एक टकले हेर्दै भने। मान्नु लामो समयदेखि उसले लोग्नेलाई हेर्न पाएकी छैन। उसको हेराइमा रोष भन्दा पनि घृणा मिसिएको थियो। बोल्दै गर्दा उसका ओठ कहिले थरथराउँथे, कहिले मुस्कुराउँथे। मुस्कान व्यङ्ग्यले भरिएको थियो, घृणा र व्यङ्ग्य मिश्रित अनुहारको रापिएको थियो। उसले केही बेर लोग्नेको अनुहारमा हेरी र फेरि भने, मेरो जीवनमा महाभूकम्प 12 गते दिनको 11:56 जाँदा गएको थियो। त्योभन्दा ठिक 12 घन्टा अघि गएको थियो, जतिखेर म तपाईँकी गर्लफ्रेन्डसँग च्याटमा थिएँ। च्याटमा थिएँ? हो कृष्ण हरिजी, तपाईँको सेलफोनमा फेसबुक लगइन थियो। मलाई थाहा थिएन मान्छे यति विघ्न निज र बेइमान हुन सक्छन् भन्ने। उसले तपाईँलाई म्यासेज पठाएकी थिए, तर उसको प्रत्युत्तर मैले दिएँ र सारा रहस्य पत्ता लाग्यो। त्यो संवादले मेरो जीवनमा 10 रेक्टरको भूकम्प गएको थियो। ऊ यसरी बोल्दै गर्दा केही बेर शान्त भई, उसलाई बोल्न पनि कठिन महसुस हुँदै गयो। सायद शारीरिक र मानसिक वेदनाले ऊ कमजोर भएकी थिए, तर ऊ बोल्दै थिए। उसले लामो निश्वास छोडेर फेरि कृष्णहरूको अनुहारमा हेर्दै भने, भूकम्पले भत्किएको भन्दा चर्किएको घर बढी खतरनाक हुन्छ, चर्किएको घर आखिर छोड्नै पर्छ, होइन र कृष्णहरीजी? यो संसारमा तिमी जत्तिको प्यारो वस्तु अरू छैन प्रिय, तिमीसँग संवाद गर्ने महिला तिम्रो दुश्मन पनि त हुन सक्छ, कृष्णहरूले लत्रिएको स्वरमा आफ्नो बचाउ गर्दै भन्यो। हो तपाईँले ठिक भन्नुभयो, त्यो मध्यरात मसँग संवाद गर्ने महिला मेरो दुश्मन हो भन्नेमा म पूर्ण सहमत छु। सौताभन्दा ठुलो दुश्मन महिलाका लागि अरू कुनै हुन सक्छ र? उसले केही बेर निवर्तमान हुँदै गरेको लोग्नेको अनुहारमा घृणापूर्वक हेरेर फेरि भने, भूकम्पले चर्किएको घर र सौता उस्तै उस्तै हुन् कृष्ण हरिजी। नागरिक दैनिकमा प्रकाशित 72 जेठमा प्रकाशित कथा रहेको थियो। आजको श्रृङ्खलामा मैले कथा वाचन गरेँ विष्णु भण्डारीको चर्किएको घर कस्तो रह्यो। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि मन परेको खण्डमा लाइक सब्सक्राइब सेयर गर्न भने नभुल्नुहोला। यति भन्दै बिदा हुन्छु, हवस् त नमस्कार। पुनः अर्को भिडियोमा अर्को कथा लिएर आउने नै छु।